नमस्ते यहाँलाई मेरो नेपाली भान्सामा। आज म हामीहरू सबैलाई मनपर्ने एकदमै मिठो सजिलो तरिकाबाट आलु टिकिया चाट बनाउन सिकाउन गइरहेकी छु। यसको लागि आवश्यक सामग्री हेरौँ है त। हाम्रो आलु टिकी चाटको लागि करिब 50 ग्राम जति काब्ली चनालाई मैले भिजाउन गइरहेको छु। भिजाउनको लागि मैले त्यसै गरी सेतो सुक्खा केराउलाई मैले 50 ग्राम जति भिजाउनको लागि तयार गरेको छु। त्यसलाई मैले चनासँग मिक्स गर्दैछु। अब यसलाई राम्रोसँग पखालेर मैले भिजाउने छु र 6 घण्टापछि अरू सामग्री हजुरहरूलाई देखाउने छु। हजुर चना भिजाएको 6 घण्टापछि यसरी राम्रोसँग भिजिसकेको छ। यसलाई मैले पहिला पनि एक पटक पखालेको हो। अब फेरि एक पटक पखालेर उसिन्ने छु। आलु टिकिया चाटलाई मिठो बनाउनको लागि हामीले आँपको गुलियो अचार पनि बनाउनु पर्ने हुन्छ। त्यसैले एउटा आँप, 2 चिया चम्चा नुन, 1.5 चिया चम्चा रातो खुर्सानीको धुलो, 1 चिया चम्चा जिरा धनियाको पाउडर, 1 चिया चम्चा मिठा सुन, आधा भन्दा थोरै कम बिरे नुन या कालो नुन, 20 ग्राम जति मसिनो गरी काटेर राखेको हरियो धनिया, यो हरियो अचारको लागि हो। 5-7 वटा हरियो खुर्सानी, यो धेरै पिरो छैन, हरियो अचारकै लागि हो यो पनि। अलिकति पुदिना हरियो अचारको लागि, एउटा मिडियम साइजको कागती, मिडियम साइजको प्याजलाई मसिनो गरी काटेको, एउटा 5 ग्राम जति अदुवाको टुक्रा, 1 चम्चा जति आटा या गहुँको पिठो, आधा केजी भन्दा अलिकति बढी मिडियम साइजको उसिनेर राखेको आलु, चिनी बिनाको फिटेर राखेको दही आधा लिटर, चाट मसला 1 चम्चा जति, 1/4 खाने सोडा, 2 टेबल चम्चा चिनी, पिरोवाला भुजिया 1 प्लेट जति लिएको छु। यहाँ मैले हिट अन गरेँ ग्यासको। त्यसमा मैले चना र भिजाएर राखेको केराउलाई उसिन्न गइराखेको छु। त्यसमा मैले 1 कप पानी राखेँ। त्यस्तै गरी अघि देखाएको बेकिङ सोडा यानी कि खाने सोडा मैले यहाँ राखेँ। त्यसरी नै मैले हाफ टी स्पुन नुन राखेँ। अब यसलाई यसरी राम्ररी चलाउने छु र मैले करिब 5 सिट्ठी लगाउने छु, जसले गर्दा सफ्टसँग यो चना केराउ पाक्नु पर्छ। अब हामी अरू सामग्री तयार गर्नतिर लागौँ है त। हजुर हाम्रो टिकिया चाटको मिठो आँपको अचारको लागि मैले अब आँप काट्न गइरहेको छु। यसले विशेष गरी टिकिया चाटलाई एकदमै मिठो बनाउँछ। यो रातो अचार पनि भन्न मिल्छ यसलाई। अब यसलाई यसरी हामी बोक्रा फाल्दै जानेछौँ। आँपलाई मैले राम्ररी बोक्रा फालिसकेँ। यो काँचो आँप हो। अब यसलाई यसरी काट्नुपर्छ। पाक्नको लागि लगभग रेडी पनि भएको छ, तर काँचो नै आँप हो यो। हजुर यसलाई अब कोर्नु पर्छ। अब हाम्रो कुकरमा 5 सिट्ठी पनि लागिसकेको छ। त्यसैले मैले उता ग्यास पनि अफ गरिदिन्छु र यसलाई अब यसमा मैले खनाएर राख्छु। हजुर यो आँप भित्रको बिया हो, यसलाई खोया पनि भनिन्छ। यसलाई चाहिँ हटाइदिनु पर्छ। अब त्यस्तै गरी मैले अदुवालाई पनि कोर्न गइराखेको छु। यसलाई हजुरहरूले सिलौटामा पिन्नु भए पनि हुन्छ, मिक्सरमा पिन्नु भए पनि हुन्छ। आज मैले यसमै कोरेँ। हजुर हाम्रो अदुवा पनि कोरेर सकिसक्यो। आलु टिकिया चाट खान धेरै मिठो हुन्छ, तर अलिकति बढी जाँगर लाउनु पर्छ, अलिकति टाइम दिनुपर्छ। लगभग हामीले 40 मिनट जति टाइम दिनुपर्ने हुन्छ।
हजुर हरियो खुर्सानीलाई पनि मैले मसिनो गरी अब यसरी नै काट्न गइरहेको छु। यो चाहिँ हाम्रो हरियो पिरो अमिलो अचारको लागि हो। आलु टिकियाको लागि अब मैले आलु मुस्न गइरहेको छु। त्यसलाई हातैले मजाले मुस्न मिल्छ। यसरी हजुरहरूले मुस्न सक्नुहुन्छ। यसलाई धेरै मसिनो पनि बनाउनु पर्दैन। हजुर आलुलाई मुस्ने बेलामा घरिघरि हाम्रो यस्तोबाट यसरी मुस्नु पर्छ भने घरिघरि हामीले यसरी मुस्दै जानुपर्छ। अब यो आलु लगभग रेडी भइसकेको छ। हजुर यस्तो छ, कतै कतै गिर्खा पनि छ र मिन पनि छ, दुवै किसिमको छ। अब यसमा हामी सबै चिज राखेर मोल्ने छौँ है त। अब यहाँ मैले नुन राखेँ, त्यस्तै थोरै मात्रै रातो खुर्सानी राखेँ, जीरा पाउडर राखेँ हाफ, मैले सोप 1 चम्चा यसमै राखिदिएको छु र अरू पनि त्यहाँ मैले अर्को मटर र चनालाई राख्ने छु। त्यसै गरी अदुवा पनि राखेँ, अदुवा पनि मैले अलि बढी नै राखेँ। त्यसै गरी मैले मसिनो गरी काटेको रातो खुर्सानी राखेँ 2 चम्चा जति। अब यसलाई म फेरि मुस्न गइरहेको छु सबैतिर राम्रोसँग लाग्ने गरी। मैले आलुमा बेसार राखेको छैन। लगभग 6 प्लेट जतिको लागि हाम्रो टिकिया आलु रेडी भइसक्यो। 5-6 सिटी लागिसकेपछि मैले ग्यास अफ गरेको थिएँ। अब हामी हेरौँ है त हाम्रो चना केरो। हजुर एकदम राम्रोसँग पाकेको छ। हजुरहरूले सजिलैसँग देख्न सक्नुहुनेछ। यसलाई यसरी मजाले फुट्छ, यो सफ्ट भइसकेको छ। हजुर मैले यहाँ रातो मिठो आँपको अचारको लागि ग्यास अन गरेँ। हजुर हाफ टीस्पुन जति मैले यसमा तेल राखेँ। आँपको अचारमा पनि मैले बेसार बाहेक नुन, रातो खुर्सानीको धुलो र थोरै हिङ हाल्ने छु। त्यसै गरी अब यहाँ मैले हजुर हिङ राखेँ, त्यसमै मैले थोरै नुन राखेँ। यसमा मैले साँच्चै चिनी पनि राख्नुपर्छ। अब यसमा मैले आँप राख्ने है, यसमा मैले 1 चम्चा र अलि बढी नै रातो खुर्सानी राखेँ, किनभने यसले कलर पनि ल्याउनु पर्छ। त्यसै गरी चिनी पनि राखेँ मैले। त्यसै गरी मैले हाफ अघि देखाएको कालो नुनको धुलो पनि राखेँ। त्यसमा मैले हाफ कप जति शुद्ध पानी राखेँ। अब यसलाई एकछिन यसरी चलाएर अनि 5 मिनेट जति हामीले छोडिदिनेछौँ। खुर्सानी मैले हजुरको देखाए जति लगभग सबै हालेँ। हजुर अब यो यस्तो हुन गइरहेको छ। यसलाई हामीले 3-4 मिनेट जति छोपेर ग्यासको सानो आँच गर्नेछौँ। हजुर यहाँ मैले गेडागुडीलाई लेदो बनाउनको लागि तेल राख्न गइरहेको छु। करिब 1 टेबल स्पुन जति मैले यसमा तेल राखेँ। हजुर त्यसमा मैले अघि आलुमा मुछेर बचाएर राखेको यो अदुवाको यसलाई पुराउन गइरहेको छु। हजुर त्यसमा मैले आधा चम्चा भन्दा थोरै बेसार राखेँ।
त्यसै गरी नुन, त्यसै गरी जिरा धनियाको पाउडर शुद्ध, अब त्यसमा मैले पकाएर राखेको चना, त्यसै गरी खुर्सानीको पाउडर, मैले करिब 1 कप जति पानी राख्न गइरहेको छु। मैले जम्मा 1 लिटर र 500 ग्राम जति पानी प्रयोग गरेँ सबैमा गरेर। हजुर अब यसको यस्तो भइराखेको छ झोलिलो। अब एकछिन यसलाई हामीले फत्काउन दिनेछौँ। फत्किनुपर्छ। हजुर हाम्रो हरियो अचारको लागि कटिङ गरेर राखेको पुदिना र मैले हरियो धनिया यसमा राखेँ। यो पिनेपछि थोरै हुन्छ, यो अलि बढी हामीलाई यो धनिया पछि पनि गार्निस गर्न चाहिने भएकोले यति मैले बचाएर राखेको छु। त्यसै गरी मैले काटेर राखेको हरियो खुर्सानी, नुन, शुद्ध जिरा, हजुरहरूसँग छैन भने नराख्दा पनि हुन्छ। हजुर मैले पिउने पानी 4-5 चम्चा जति राखेँ। अब यसलाई ग्राइन्ड गरिदिन्छु। अब यसलाई ग्राइन्ड गर्दैछु। हजुर करिब 1 मिनेट जति ग्राइन्ड गरिसकेपछि हेरौँ है त हाम्रो अचार एकदमै राम्रो फाइन भएर हाम्रो अचार एकदम फाइन तरिकाले पिन्निसकेको छ। हजुर मैले अघि देखाएको कागतीको रस यसमा निचारेर राखेको छु। त्यसमै मैले अब हरियो अचार पनि राख्न गएँ। हाम्रो रातो अचार पनि राम्रोसँग पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ। अब यसलाई म बनाउने छु। हजुर यसलाई हल्का पातलो बनाउनु पर्छ। हुन त यो ठिकै छ, तर सेलाएपछि अझै बाक्लो हुने भएकोले यसमा मैले लगभग यति जति पानी राखेर पकाइदिएँ। अब यस्तो भयो। हजुर यो अचार चिसो मिठो हुने भएकोले यसलाई मैले 10 मिनेट जति फ्रिजमा राखिदिएँ। हजुर लो फ्लेममा हामीले अघि बनाएको यो पनि रेडी भएको छ एकदमै राम्रोसँग। हजुर मैले ग्यास अन गरेँ। हजुर हामीलाई टिकिया चाटको लागि आलु फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि यति साइजमा गोलो गोलो गरेर हजुर यसरी राम्रोसँग हामीले सेट गर्नुपर्छ र यसमा हल्का हामीले गहुँको आटालाई पनि लगाउनु पर्छ। यो सजिलैसँग राम्रो सेपमा बन्छ। हजुरहरूले यस्तै गरेर राम्ररी हेरेर बनाउनु होला। यसरी हजुरहरूले पिठो लगाउनु भयो भने यसले राम्रोसँग सेट गर्छ। हजुर मैले 4वटा मात्रै बनाउन रेडी गरेँ।
अब यति बचेकोलाई मैले फ्रिजमा राखिदिन्छु, यसलाई पछि बनाउन सकिन्छ। हजुर अब यसमा मैले यहाँ ताईमा तेल राखेँ, करिब 1 चम्चा जति। ताई तातिसकेको छ, त्यसैले अब यसमा मैले एउटा बिचमा राखेँ, यसलाई फेरि फर्काएँ, फेरि बिचमा लगेँ। ग्यासको फ्लेम लो छ। अब यसलाई यसरी छेउमा राख्नुपर्छ। त्यसै गरी अर्कोलाई बिचमा तेल कम भएको जस्तो लाग्यो भने यसरी थप्दै जानुपर्छ। अब यसलाई पनि मैले साइड लगाएँ, त्यसै गरी अर्कोलाई राखेँ। यसलाई पनि मैले यसलाई चाहिँ मैले बिचमै राख्छु, किनभने बिचमा राम्रो आँच हुन्छ, छिटो पाक्छ। त्यसैले ताईमा राम्ररी स्पेस पुग्ने भएकोले मैले अर्को पनि राख्न गएँ। हजुर हाम्रो 3 मिनेट जति भइसकेको छ। अब यसलाई फर्काएर हेरौँ है त राम्रोसँग पाकेको छ। हजुरहरूले राम्रोसँग देख्न सक्नुहुनेछ। यसलाई पनि म यसरी नै फर्काउने छु। र अर्को साइडबाट पनि सानो ग्यासमा 3 मिनेट जति पकाउनु पर्छ। हजुर हाम्रो करिब 3 मिनेट भइसकेको छ। अब यसलाई पनि हामी फर्काएर हेर्ने छौं। हजुर ठीक छ, एकदम राम्रोसँग पाकेछ। यो अलिकति क्रिस्पी हुनुपर्छ, त्यसैले हामीले अलि राम्रोसँग पकाएको। अब यसलाई फेरि पनि एकचोटि मैले फर्काइदिएँ। अब हामी आलु टिक्की चाट मिठो बनाउन गइरहेका छौं। अब लास्टमा सर्भ गर्ने बेलामा राम्रोसँग हेर्नुस् है हजुरले, यसको हरेक स्टेप महत्त्वपूर्ण छ। यसरी आलुलाई हामीले फेरि फुटाउनु पर्छ। मैले अहिले 2 वटा प्लेटमा 2 जनाको लागि रेडी गर्दै छु। यसमा ग्रेभी सहितको यो राखेँ। अब आपको मैले गुलियो मिठो अचार राखेँ। अब मैले हरियो पिरो अमिलो मिठो अचार राख्न गएँ। अब यसमा मैले चाट मसला राखेँ। त्यसै गरी मैले यसमा भुजिया राखेँ। त्यसै गरी मैले यसमा काटेर राखेको प्याज राखेँ। त्यसै गरी मैले यसमा हरियो धनिया राखेँ। त्यसै गरी मैले यसमा 1 चम्चा जति दही राखेँ। अब फेरि मैले यसमा थोरै हरियो प्याज, हरियो धनिया, यो मिठो अचार, त्यसमै फेरि मैले थोरै भुजिया राखेँ गार्निसको लागि। हाम्रो आलु टिक्की चाट सर्भ गर्नको लागि रेडी छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यसरी नै हजुरहरूले बनाएर खानु, यो एकदमै मिठो छ। यदि हजुरहरूलाई मन परेको छ भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला है।